ब्रो मैले वेब डेभलपमेन्ट सिक्ने भनेको यार कहाँ सिक्ने होला यार। म त यस्तो यसो इन्स्टिट्युटहरू खोजिरहेको छु। ल ब्रो तिमीलाई थाहा छैन मेरो आफ्नै अङ्कलको इन्स्टिट्युट छ नि। ब्रो मैले वेब डेभलपमेन्ट सिक्ने भनेको यार कहाँ सिक्ने होला यार। म त यस्तो यसो इन्स्टिट्युटहरू खोजिरहेको छु। ल ब्रो तिमीलाई थाहा छैन मेरो आफ्नै अङ्कलको इन्स्टिट्युट छ नि। त्यहाँ सबै प्रोग्रामिङ सिकाउँछ। ए अनि कति लाग्छ नि फी? खोइ फी त एक्ज्याक्टली थाहा भएन। अब त्यहाँ धेरै प्रोग्रामिङ कोर्सहरू सिकाउँछ, जाभा पाइथन दुनियाँ के वेब डेभलपमेन्ट सबै कुराहरू पिएचपी सब सिकाउँछ। अनि टाइम कति लाग्छ नि हामीलाई त्यो कोर्स गर्न? ए वेब डेभलपमेन्टको लागि सायद त्यही 2 महिना जतिको कोर्स होला। ओके गाइस, तपाईँहरूलाई पनि यस्तै किसिमको प्रब्लमहरू भइरहेछ होइन? के सिक्ने कसरी सिक्ने होइन? तपाईँलाई यदि कुनै पनि कुराको बारेमा कम्प्लिट रोड म्याप थाहा छैन भनेदेखि के सिक्ने कसरी सिक्ने एकदम गाह्रो हुन्छ क्या होइन? त्यसले एउटा कम्प्लिट रोड म्याप भइसकेपछि म तपाईँहरूलाई यो भिडियोमा यस्तो कम्प्लिट यो वेब डेभलपमेन्टको कम्प्लिट रोड म्याप भन्नेछु। जुन रोड म्याप तपाईँले फ्लो गर्नुभयो भने तपाईँ 100% वेब डेभलपर बन्नुहुन्छ। मलाई यो कुरा चाहिँ एकजना साथीले सोध्नु भएको थियो, त्यो कारणले मलाई यो भिडियो बनाम जस्तो लाग्यो होइन? मलाई पनि यस्तो फिल धेरै भयो होइन? कुन प्रोग्रामिङ सिक्ने, के सिक्ने, कस्तो सिक्ने, कति टाइम लाग्छ, कति पैसा लाग्छ, दुनियाँ लफडा होइन? या के कस्तो होइन? यस्तो कुराहरू एकदमै हुन्छ। अब सुन्न चाहिँ सबैको सुन्ने होइन गाइज, तर गर्दा चाहिँ आफैलाई नै गर्नुपर्ने, गर्ने चाहिँ आफैले नै होइन? लट्स अफ अपर्च्युनिटिज, लट्स अफ रिसोर्सेस हियर एन्ड देयर, मिलियन्स अफ रिसोर्सेस है, हियर एन्ड देयर, जहाँ तहीँ पनि पाउनुहुन्छ तपाईँले मिलियन्स अफ रिसोर्सेस। बट यु हेभ टु डु एक्जिक्युसन। तपाईँले जबसम्म एक्जिक्युसन गर्नुहुन्न, तपाईँ आफै स्वयं फिल्डमा उत्रेर अर्थात् स्वयंले एक पाइला चाल्नुहुन्न नि, एक पाइला नचालेसम्म 100मा पुग्न गाह्रो छ नि। स्टार्ट त एकबाट नै हुने हो नि गाइज। सो तपाईँहरूले स्टार्ट गर्नुपर्ने हुन्छ। तर स्टार्ट त गर्ने, तर कसरी गर्ने होइन? त्यसैले मैले आजको यो भिडियोमा चाहिँ कम्प्लिट रोड म्याप देखाउने छु। म के सिक्नुपर्छ, कसरी गर्ने। वेब डेभलपमेन्ट सिक्नलाई तपाईँलाई पैसा पर्छ कि पर्दैन, कति टाइम लाग्छ होइन? कतिपयले इन्स्टिट्युटमा गएर वा हुन्छ होइन? यो भिडियोमा चाहिँ म कम्प्लिट भन्ने छु। ओके गाइज, लेट्स स्टार्ट द intro. Hello, it's me Shailesh. Welcome to my channel SVRC Infosys Nepal. Okay guys, now आजको भिडियोमा हामीले के कम्प्लिट वेब डेभलपमेन्टको बारेमा, कम्प्लिट रोड म्यापको बारेमा कुरा गर्नेछौँ। हाउ टु बिकम अ वेब डेभलपर इन 2021। अब फर्स्ट अफ अल त हाम्रो वेब डेभलपर बन्नको लागि हामीलाई एकदम बेसिक कुरा जान्नुपर्ने भनेको के? HTML भनेको के भनेदेखि HTML तपाईँले सिक्नै पर्ने हुन्छ है। HTML भनेको तपाईँको जस्तो बडी स्ट्रक्चरको हार्ड होइन, हड्डी भन्छ नि, बोन हो भन्ने बुझ्नुहोस् क्या HTML भनेको। अनि त्यसपछि नम्बर 1मा HTML सिक्नुहोस्। HTML तपाईँले पुरै सिक्नुपर्छ भन्ने छैन। तपाईँले त्यस्तै 70% जति, 60-70% जति सिक्नुहोस्, इनफ होइन? पुरै कोडहरू, त्यो ट्यागहरू यताउति याद गरिराख्नुपर्छ भन्ने छैन कि कुन ट्यागले के काम गर्छ त्यति बुझ्नुहोस्। बाँकी त गुगल छ होइन? गुगल छ, तपाईँलाई पुरै याद गरिराख्नुपर्छ भन्ने छैन। बेसिक कुराहरू याद गर्दा हुन्छ होइन? बाँकी भनेको गर्दै जाँदा तपाईँहरूलाई आफै अटोमेटिकली त्यो अनकन्सियस माइन्डमा बसिसक्छ क्या, कुन ट्यागले के काम गर्ने, कुन ट्याग कस्तो भनेर मजाले याद हुन्छ। सुरुमा मात्र यति याद गर्नुहोस् कि कुन ट्यागले के काम गर्छ होइन, त्यति याद गर्नुहोस्। नम्बर 1मा
HTML भन्छु, HTML सिक्नुहोस्। अनि त्यसपछि नम्बर 2 मा तपाईँले सिक्नुपर्ने हुन्छ CSS, क्यास्केडिङ स्टाइल सिट भन्छ, त्यसको एडभान्स भर्जन भनेको SAS, SASS SAS पनि छ हैन। तपाईँले SAS हल्का टचअप गर्नुहोस् हैन, यदि टचअप गर्नु नभने पनि बेसिक यसो बुझ्नुहोस् न SAS भनेको के हो हैन। नत्र भने CSS को तपाईँले त्यस्तै 30-40% मात्रै सिक्दा हुन्छ, पुरै पनि नसिक्नुहोस् हैन। 30-40% जस तपाईँको CSS भनेको यस्तो चिज हो कि बडीको बाहिरी स्ट्रक्चर जस्तो है। सो CSS भनेको के हो, म लेट मी एक्सप्लेन यु है। एउटा सानो इक्जाम्पल दिन्छु। जस्तो कुनै एउटा केटी देख्नुभयो, ल तपाईँहरूलाई यसो रमाइलो पनि गरौँ। एउटा केटी देख्नुभयो जो मेकअप सेकअप गरेर होइन पुरा दामी देखिरहेछ होइन, अनि भनेदेखि अब टक्क कपालहरू पनि मिलाइरहेछ होइन, यसो मेकअप सेकअप पोतेर राम्रो देखेछ भनेदेखि त्यो CSS हो क्या होइन। बाहिरी यसो लुक फर्स्ट इम्प्रेसन नै त्यो हो क्या होइन। CSS भनेको त्यो जो हाम्रो टेक्स्टहरूलाई अब हुन्छ नि डिजाइनहरू दिने यस्तो यस्तो कामहरू CSS ले गर्छ। अनि गाइज अनि यो CSS ले चाहिँ तपाईँको जस्तो टेक्स्टको डेकोरेसन, टेक्स्ट कलरहरू होइन यस्तो यस्तो कुराहरू चेन्ज गर्ने होइन, अब जस्तो ब्याकग्राउन्ड कलरहरू चेन्ज गर्ने यस्तो यस्तो कुराहरू गर्छ क्या। टेक्स्ट भनेको यति बुझ्नुहोस् कि हाम्रो बाहिरी आवरण के जो देखिरहेको। HTML भनेको हाम्रो बोन, हड्डी है, हार्ड स्ट्रक्चर होइन। अनि छाला भन्ने बुझ्नुहोस् तपाईँले CSS भनेको। अब स्टाइल दिने त हो नि, क्यास्केडिङ स्टाइल सिट स्टाइल दिने होइन। अनि त्यसपछि नम्बर 3 मा दिन्छु जाभास्क्रिप्ट। जाभास्क्रिप्ट तपाईँले पुरै सिक्नुपर्छ भन्ने छैन। सुरुमा तपाईँले 20% सिक्नुहोस् होइन, सक्नुहुन्छ बढी सिक्नुहोस् तर मिनिमम 20% सिक्नुहोस्। जाभास्क्रिप्ट तपाईँको दिनुहोस् हाम्रो, मैले तपाईँले बुझ्ने आफ्नो यो बोर्डसँग नै कम्पेयर गरेर भनिरहेको छु। स्क्रिप्ट भनेको तपाईँको नसा भन्ने बुझ्नुहोस् न होइन, जस्तै हो क्या हो। त्यसो यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ। यहाँ कुराहरू हुन्छ होइन, यसमा धेरै कुराहरू छ। अब यसमा को कामहरू पनि गर्न सकिन्छ, धेरै छ। अब मैले फ्रन्ट एन्डको लागि मात्र भनिरहेको छु होइन गाइज। तपाईँले त्यसैले बेसिक थोरै मात्र 20% सिक्नुहोस् होइन। त्यसपछि मैले तपाईँलाई अर्को रिकमेन्ड के गर्छु भनेदेखि यति 3टा कुरा सिकिसकेपछि एउटा सिम्पल प्रोजेक्ट बनाउनुहोस् न होइन। प्रोजेक्ट नै हो तपाईँहरूलाई पर्फेक्ट बनाउने भनेको। एउटा सानो प्रोजेक्ट बनाउनुहोस्, मानिलिनुहोस् तपाईँको पोर्टफोलियो बनाउनुहोस् होइन। मेरो नाम यस्तो यस्तो, म फलानदेखि ठाउँदेखि आएको, म यस्तो उस्तो होइन। तपाईँको बारेमा एउटा सानो सिम्पल कुराहरू बनाउनुहोस्। अनि त्यसपछि नम्बर 4 मा म के रिकमेन्ड गर्छु भनेदेखि बुटस्ट्र्याप सिक्नुहोस् होइन। बुटस्ट्र्याप अमेजिङ एकदम राम्रो छ होइन। अब यसमा तपाईँले त्यो धेरै कोडहरू गरेर बसिराख्नु पर्दैन। बुटस्ट्र्याप भनेको एउटा यस्तो फ्रेमवर्क हो होइन, जहाँ पहिले सबै कुराहरू गरिदिइरहेछ क्या, जस्ट हामीले इम्पोर्ट मात्र गर्ने हो होइन। अब यसमा तपाईँको कस्तो छ भनेदेखि अब हामीलाई जस्तो के चाहियो होइन, नेभिगेसन चाहियो होइन, जे पनि सबै कुराहरू हामी तानेर जस्ट एडिट गरिदिने कोडमा होइन, हामीलाई के चाहियो अनि त्यति मात्र हो। त्यसैले बुटस्ट्र्याप एकदम राम्रो छ। अब यो तपाईँको ट्विटरले डेभलप गरेको होइन बुटस्ट्र्याप चाहिँ। अनि त्यसपछि अब तपाईँको अर्को भनेको अब जाभास्क्रिप्ट तपाईँको फ्रेमवर्कहरू अब अरू पनि सिक्नु छ भनेदेखि तपाईँले एकदम पछि एकदम हाई लेभलमा अर्थात् पछि जब वेब डेभलपर नै अलिक राम्रै डेभलपर बन्नुहुन्छ नि, अब त्यतिखेर चाहिँ तपाईँले रियाक्ट, एङ्गुलर, Vue.js यो कुराहरू यिनीमध्ये कुनै पनि सिक्न सक्नुहुन्छ होइन। एकदम युजफुल छ क्या होइन। 5 नम्बरमा त्यो भनौँ न जाभास्क्रिप्टको लाइब्रेरी चाहिँ एनी1 होइन, जुन पनि अब जस्तो रियाक्ट तपाईँको फेसबुकले डेभलप गरेको होइन। अनि त्यसपछि नम्बर 6 नम्बरमा के सिक्नुहोस् भनेदेखि मैले राख्न चाहिँ 6 मा राखिरहेको छु। यो चाहिँ तपाईँको डिजाइनिङको लागि तपाईँले फोटोसप लिन सक्नुहुन्छ होइन। अब यस्तै अरू कुनै पनि आइडी लिनुहोस् होइन, कुनै पनि त्यस्तो लिन सक्नुहुन्छ। अब तपाईँले फोटोसपमा नहुन्छ
कुनै पनि छैन होइन डिजाइनको काममा। अब जस्तो कुरोको पनि जुगाड निस्किन्छ फोटोसपमा, त्यसैले फोटोसप मैले रिकमेन्ड गरेँ। अनि त्यसपछि गाइस नम्बर 7 मा म के लिन्छु भनेदेखि फ्रेमवर्क सिक्नुहोस् कुनै पनि एउटा। फर इक्जाम्पल म तपाईँलाई कुन फ्रेमवर्क सिक्नुहोस् भनेदेखि वर्डप्रेस सिक्नुहोस् होइन। केही त प्रिपेयर हुनु पऱ्यो नि, तपाईँलाई मानौँ ई-कमर्स साइट बनाउन आयो, HTML CSS बाट त त्यतिबाट मात्र गरेर भएन होइन, केही अलिकति छ नि होइन। त्यसैले फ्रेमवर्कमा वर्डप्रेस सिक्नुहोस् होइन अहिलेलाई। अब वर्डप्रेस सिक्नुहोस्, वर्डप्रेस पुरै नसिके नि बेसिक कुराहरू सिक्नुहोस्, त्यति गाह्रो छैन, ड्र्याग एन्ड ड्रप इजी होइन। वर्डप्रेस सिक्नुहोस्, त्यसपछि अब अर्को लास्ट यति सिक्दा त इनफ हुन्छ होइन। तर लास्ट वान इज के सिक्नुहोस् भनेदेखि 8 नम्बरमा भन्छु म गिटहब सिक्नुहोस्। हाम्रो जति पनि लेखेको कोडहरू जति पनि कोड छ नि हामीले कहाँ राख्ने त, एउटा अनलाइनमा राखौँ न होइन। वेब डेभलपर भन्ने छ होइन, वेब सम्बन्धीको अब छ प्रोजेक्ट भनेपछि अब हामीले केमा राख्ने होइन, कि पछि पनि एक्सेस गर्न मिलोस्, जहाँ पनि एक्सेस गर्न मिलोस्। हामीले मात्र इन्टरनेटको आवश्यक परोस् होइन। इन्टरनेट भएपछि हामीले जहाँबाट पनि एक्सेस गर्न मिल्यो भनेपछि गिटहब बेसिक कुराहरू सिक्नुहोस्, कि हाम्रो फाइलहरू कसरी अपलोड गर्ने होइन, गिटहबमा कसरी हाम्रो अकाउन्ट क्रिएट गरेर हाम्रो फाइलहरू म्यानेज गर्ने भनेर त्यति मात्र सिक्नुहोस् होइन। अब भनेपछि बेसिकली के गर्नुहोस् भनेदेखि अब यति कुराहरू सिक्ने कुरो होइन। मैले बेसिकदेखि एडभान्ससम्म धेरै कुराहरू भनेछु। अब तपाईँलाई अब एकदम बिगिनर हुनुहुन्छ, एकदम थोरै कुराहरू सिक्नु छ होइन, एकैचोटि यत्रो धेरै सिक्नु त सकिँदैन होइन। अब यसको लागि चाहिँ तपाईँले अब यो सिक्नको लागि के गर्नुपर्ने हुन्छ भन्ने कुरो हुन्छ है। अब यो सिक्नको लागि त्यसले भन्नुहुन्छ मनी पैसा लाग्छ भन्नुहुन्छ है। मलाई कमेन्ट पनि कमेन्ट हुन्छ, मलाई म्यासेज पनि गर्नुभएको छ कतिपय साथीले। अब के भन्नुहुन्छ भनेदेखि मलाई वेब डेभलपमेन्ट अर्थात् फ्रन्ट इन्ड डेभलपमेन्ट मलाई सिक्नु छ, पैसा कति लाग्छ, कहाँ सिकाउँछ होइन, कति टाइम लाग्छ, तिमीमा डिपेन्ड पर्छ है गाइस। तिमी हामीमा डिपेन्ड पर्ने कुरो, हामीले कति छिटो सिक्छौँ होइन भन्ने कुरो, र हामीले कसरी सिक्छौँ भन्ने कुरो। लट्स अफ रिसोर्सेस, तपाईँसँग जति पनि रिसोर्सेस छ इन्टरनेटमा हेर्नुहोस्, जति पनि छ, इभन युट्युबमा हेर्नुहोस् फ्रन्ट इन्ड डेभलपमेन्ट फुल कोर्स भनेर त्यहाँ थुप्रो कोर्सहरू छ, तपाईँले इन्टरनेटबाट पनि सिक्न सक्नुहुन्छ होइन। अब W3C स्कुल भनेर छ एउटा, त्यहाँदेखि पनि एकदम राम्रोसँग सिक्न सक्नुहुन्छ होइन, जहाँदेखि पनि सिक्न सक्नुहुन्छ। तपाईँले इन्स्टिच्युट नै जानुपर्छ भन्ने छैन, यदि इन्स्टिच्युट जानुहुन्छ भने त दिनै पर्यो होइन। अब त्यहाँ गएर सिक्न नि सक्नुहुन्छ, अब त्यहाँ भनेको पैसा दिनु पर्यो। अब यता सिक्नुहुन्छ भने बेस्ट उपाय भनेको इन्स्टिच्युट नजानुहोस्, सक्नुहुन्छ आफै रिसर्च गर्नुहोस्, आफै एउटा रोड म्याप गर्नुहोस्। जो मैले अहिले दिएँ नि यो टाइपले, म पहिला यो सिकिसकेपछि यो सिक्छु, त्यसपछि यति सिकिसकेपछि म एउटा प्रोजेक्ट बनाउँछु होइन, अनि यति सिकिसकेपछि एउटा अर्को प्रोजेक्ट बनाउँछु। हो यो तरिकाले जानुहोस्। जबसम्म तपाईँले प्रोजेक्ट बनाउनुहुन्न तबसम्म तपाईँले सिक्न सक्नु हुँदैन। ओके, अब गाइज म भन्छु तपाईँहरूलाई यदि बिगिनर हुनुहुन्छ यो 8वटा कुराहरू सिक्नुहोस् भने मैले जो अब यो कसरी जानुहुन्छ होइन, कसरी जाने भन्ने कुरोहरू म भन्छु। अब त्यो तपाईँहरू इन्स्टिच्युट गएर या वा सिक्ने या ब्ला ब्ला होइन, त्यो मन छ भने जानुहोस्, यो त्यस्तो केही पनि छैन होइन, पैसा छ जानुहोस् होइन, त्यहाँबाट सिक्न नि राम्रो छ। तर आफै रिसर्च गरेर सिक्नुहुन्छ भने द्याट्स बेस्ट आइडिया होइन। अब तपाईँहरूले के गर्नुहोस् भनेदेखि नम्बर 1 HTML सिक्नुहोस्, बेसिक कुरा HTML सिक्नुहोस्। नम्बर 2 CSS सिक्नुहोस्। नम्बर 3 जाभास्क्रिप्ट सिक्नुहोस्। HTML अलिअलि मैले 60% भनौँ है, 60% HTML सिक्नुहोस्, त्यसपछि 30-40% CSS सिक्नुहोस् होइन, त्यसपछि
20% हैन 20-25% जाभास्क्रिप्ट सिक्नुहोस्, यति सिक्नुहोस्। त्यसपछि तपाईले मिनिमम 2-3टा प्रोजेक्ट बनाउनुहोस्, एउटा आफ्नै पोर्टफोलियो बनाउनुहोस्, एउटा व्हाटएभर केही बनाउनुहोस् हैन। यति कुरा बनाइसकेपछि अब तपाईलाई के बनाम लाग्छ भनेदेखि कसैको साइट हुन्छ नि, वेबसाइट टक्क साइडमा राख्नुहोस्, त्यही अनुसार बनाउनुहोस् न। ल म यो साइट बनाउँछु है, यो साइट ठ्याक्कै डिजाइन गर्नुहोस् हैन, प्र्याक्टिस त हो नि। अनि त्यसपछि 2-3वटा प्रोजेक्ट सिकेर प्रोजेक्ट बनाइसकेपछि त्यसपछि तपाईले बुटस्ट्र्याप सिक्नुहोस्। बुटस्ट्र्याप सिकेपछि यति इजी हुन्छ, तपाईलाई यति इजी हुन्छ, सिर्फ कपी पेस्ट अनि बुटस्ट्र्यापको डकुमेन्टेसन टाइममा हेर्दै गर्नुहोस् के नयाँ अपडेटहरु आइरहेछ भने हैन। अनि त्यसपछि यति सिकिसकेपछि र एउटा फोटोसप चाहिँ बेसिक कुराहरु हैन जो तपाईलाई आवश्यक पर्ने, अलिअलि एनिमेसन गर्न यताउति हैन, अब त्यो कुराहरु बेसिक कुराहरु, अलिअलि पिक्चरहरु अलि हैन एडिट गर्न यताउति, त्यो कुराहरु चाहिँ बेसिक त्यो चाहिँ सिक्नुहोस्। यति बुटस्ट्र्यापसम्म यति है, 4वटा कुरा, 4वटा फोटोसप पनि अलिअलि भनौँ है, 5वटा, यति 5वटा कुरा सिकिसकेपछि 2-3वटा प्रोजेक्ट 2-4वटा प्रोजेक्ट बनाउनुहोस् हैन। 2-4वटा प्रोजेक्ट बनाइसकेपछि बुटस्ट्र्यापमा 2टा बनाउनुहोस् अनि HTML CSS र जाभास्क्रिप्टको मिक्स गरेर 2-3वटा बनाउनुहोस् हैन। लगभग टोटल 4-5वटा कतिवटा हुन्छ हैन, कति सक्नुहुन्छ, जति धेरै बनाउनुहुन्छ त्यति तपाईलाई प्र्याक्टिस त हो नि। यति बनाइसकेपछि कुनै एउटा कम्पनीमा एप्लाई गर्नुहोस्, त्यहाँ के एप्लाई गर्नुहोस्। अब एप्लाई गर्दा कतिपय साथीहरू डराउनुहुन्छ होला हैन, मसँग त डकुमेन्ट छैन, अर्थात् डकुमेन्ट भन्नाले एकाडेमिक क्वालिफिकेसन भनौँ हैन। अब मेरो क्लियर नै भएको छैन, म अझै रनिङमै छु हैन, ब्याचलर रनिङ छु, फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयरमा छु हैन, अहिले लास्ट इयर हो, अझै सर्टिफिकेट आएको छैन भन्नु होला हैन। कसैले म नन आइटी को स्टुडेन्ट हो हैन भन्नु होला। यो डिपेन्ड पर्दैन गाइस, स्किल तपाईलाई डेभलपमेन्ट आउँछ आउँदैन हैन, तपाईले त्यति कुरा हो के, तपाईलाई आउँछ या आउँदैन, प्रोजेक्ट देखाइदिनुहोस् हैन। उले सोध्छ तपाईले नै बनाएको भने एन्सर दिन सक्नुहुन्छ नि हैन, मजाले एन्सर दिनुस्, ट्राई त गर्नुस् हैन। अनि त्यसपछि तपाईले त्यहाँ भए पनि जानुस्, 2-3 महिना काम गरिदिनुस्, 2 महिना 3 महिना हैन, फ्रीमै काम गर्नु, इन्टर्नमा जानुस्। इन्टर्नमा गइसकेपछि तपाईले त्यहाँ रियल प्रोजेक्टहरुमा सिक्नुहुन्छ, कस्तो हुन्छ के हुन्छ हैन, सबै कुराहरु सिकिसकेपछि तपाईले के इन्टर्न पछि बिस्तारै उले तपाईलाई स्यालेरी पे गर्न थाल्छ, स्यालेरी पेइङको रूपमा राख्छ हैन। अनि बिस्तारै त्यहाँ सिक्दै जानुस्, त्यसपछि 2 वर्ष 3 महिना काम गरिसकेपछि 4 महिना 5 महिना 6 महिना 7 महिना 1 वर्ष हैन कति गर्नुहुन्छ, अनि बिस्तारै गर्दै जानुस्। त्यसपछि तपाईले अनि जम्प गर्दै जानुस्, अब रियाक्टतिर जानुस्, एंगुलरतिर जानुस् हैन, कुन जाने, अनि त्यसपछि बिस्तारै वर्डप्रेस सिक्नुस् हैन, बिस्तारै जम्प गर्दै जानुस् के। पहिला यति 3टा कुराहरु सिकेर कुनै एउटा कम्पनीमा इन्टर्नमा भए पनि पेड होस् या फ्री होस् जस्तो होस् इन्टर्नमा छिर्नुस्, बस तपाईको बाटो भेट्यो के। तपाईले यति मात्र गर्नुस्, तपाई वेब डेभलपर स्योर 100%, आई ग्यारेन्टीड इट। मात्र यति 3-4वटा कुराहरु सिक्नुस् र 10-12वटा कम्पनीमा एप्लाई गरिदिनुस् हैन, जहाँ भेट्नुहुन्छ सब ठाउँ एप्लाई गरिदिनुस्। एउटा न एउटा कम्पनीले कसो तपाईलाई नहुँदैन हैन। तपाईले यदि रियलमै त्यो 2-4वटा प्रोजेक्ट गर्नुभएको छ भने इन्टरभ्यूमा जानुस् हैन, आफ्नो प्रोजेक्ट देखाउनुस्, मैले यो गरेछु भनेर, कसो लाग्दैन, मज्जाले लान्छ। अनि बिस्तारै यस्तै गर्दै हो। त्यसैले तपाईलाई सिक्नलाई पैसा पनि चाहिँदैन, नम्बर 1। अब इन्स्टिट्युट जानुहुन्छ चाहिन्छ, अब पैसा चाहिँदैन। नम्बर 2 टाइम तपाईमा डिपेन्ड पर्छ, तपाईले दिनमा कति टाइम दिने। लर्निङ भन्ने कुरो कहिले पनि मैले सिकेर एक्सपर्ट भएँ भन्न मिल्दैन के हैन। लर्निङ भन्ने कुरो कहिले पनि एन्डिङ हुँदैन गाइस। जस्तो लर्निङ भन्ने कुरो कस्तो हो भनेदेखि एउटा इक्जाम्पल दिनु पर्दा, जस्तो मलाई केही कुरा थाहा छ हैन, जस्तो एकजना कसैलाई थाहा छैन, मैले मानौँ फर इक्जाम्पल तिमीलाई केही कुरा थाहा छैन हैन ब्रो, अनि त्यसपछि मैले तिमीलाई केही कुराहरु भने
भनेदेखि तिमीले मलाई खतरा मान्छौ होइन। अनि मैले अर्को मभन्दा पनि खतरा मान्छेसँग केही कुराहरू सिकिरहेको छु होइन। अब मैले उसलाई क्या खतरा मान्छु क्या होइन, सबै आउँछ जस्तो लाग्छ होइन। तिमीले चाहिँ मलाई मानिरहेको थियौ, मैले उसलाई मानिरहेको छु होइन खतरा। तर ऊ पनि खतरा हुँदैन क्या, उसले पनि अर्कोलाई जो ऊभन्दा सिनियर जो हुन्छ नि उसको कुरा सुन्दा उसलाई ऊ खतरा लगाइरहेको हुन्छ क्या। त्यसैले कोही पनि खतरा छैन क्या, सबै आफ्नो लेभलमा इक्वल हो है। त्यसैले नलेज भन्ने कुरो कहिले पनि पुरै कम्प्लिट सिकिन्छ भन्ने हुन्न क्या। त्यसैले सिक्दै जानुहोस्, गर्दै जानुहोस् होइन। अब तपाईँले बेसिक लेभल कति टाइममा सिक्ने भन्ने कुराहरू होला होइन, अनि एडभान्स लेभल कति टाइमभित्रमा सिक्ने भन्ने कुरा होला। त्यो कुराहरू त तपाईँले जति गर्दै जानुहुन्छ, जति प्रब्लमहरू फेस गर्नुहुन्छ, जति प्रब्लमहरूलाई फेस गरेर त्यसलाई सल्भ गर्नुहुन्छ, जति रिसर्च गर्नुहुन्छ त्यति तपाईँले सिक्नुहुन्छ होइन। त्यसैले प्रोजेक्ट गर्नुहोस्। मेरो भनाइ चाहिँ यति नै हो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई मन पर्यो, इफ यु लाइक दिस भिडियो होइन, डोन्ट फर्गेट टु सेयर दिस भिडियो होइन। तपाईँको सबै साथीहरूलाई सेयर गर्नुहोस्। मेबी दिस भिडियो विल हेल्प यु होइन। र गाइज लिभ द कमेन्ट बिलो होइन। तपाईँहरूले कमेन्ट गर्नुभयो एन्ड लाइक गर्नुभयो भने इट विल बी मोटिभेट मी टु मेक न्यू भिडियोज होइन। मलाई नयाँ नयाँ भिडियोहरू बनाउन मोटिभेट हुनेछ। र मेरो गाइज फ्रन्ट इन्ड डेभलपमेन्ट भनेर मैले एउटा प्लेलिस्ट नै बनाएको छु। त्यसमा मैले फ्रन्ट इन्ड डेभलपमेन्टको बेसिक कुरादेखि लिएर HTML देखि लिएर CSS, जाभास्क्रिप्ट सबै कुराहरू मैले त्यहाँ सिकाइरहेको छु। र त्यो कोर्स अझै कम्प्लिट चाहिँ भएको छैन, मैले अझै सिकाउने प्रोसेसमा छु। अहिले HTML र CSSहरू सिकाइरहेको छु। र तपाईँहरू सिक्न चाहनुहुन्छ भने त्यहाँ गएर सिक्न सक्नुहुन्छ। बाँकी यति नै हो होइन गाइस। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोस्। प्लिज सब्सक्राइब चाहिँ गरिदिनुहोस्। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। र अब नेक्स्ट भिडियो के सम्बन्धी बनाऊँ त्यो पनि कमेन्ट गर्नुहोस्। आई विल मेक दिस भिडियो होइन। तपाईँहरूले जे भन्नुहुन्छ त्यसमा बनाउने छु, त्यो टपिक्समा। थ्याङ्क यू गाइस, बाई बाई।